महानगरीय प्रहरी परिसर काठमाडौँले श्रम तथा रोजगार विभाग तहसलबाट 3 महिलासहित 29 जना बिचौलियाहरूलाई पक्राउ गरेको छ। परिसरले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बिचौलियाहरूले दुःख दिएको गुनासो आएपछि सादा पोसाकमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरिएको जनाएको हो। बिचौलियाहरूले 10 गुणाभन्दा बढी रकम लिएर काम गर्ने गरेको, सिधै कार्यालयमा जान बिचौलियाहरूले नै बीचमै रोक्ने गरेको गुनासो आएपछि प्रहरी सादा पोसाकमा सेवाग्राहीका रूपमा खटिएका थिए। प्रहरी समेत सेवाग्राही ठाने बिचौलियाले तानातान गरी बार्गेनिङ गरेपछि प्रहरीले 3 महिलासहित 29 जनालाई पक्राउ गरेको परिसर प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। बिचौलियालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। श्रम तथा वैदेशिक रोजगार विभागमा सेवाग्राहीहरूले बिचौलिया मार्फत मात्रै काम गर्न सक्ने अवस्था रहेको छ र धेरै ठगीमा परेका छन् सेवाग्राहीहरू भन्ने सूचना प्राप्त भएका आधारमा हामीले यसभन्दा पहिले पनि अपरेसन गर्दाखेरि ठुलो सङ्ख्यामा बिचौलियाहरू समातेर सार्वजनिक मुद्दा दर्ता गरेका थियौँ र पुनः यस्तो कम्प्लेन आएपछि आज फेरि ठुलो सङ्ख्यामा सेवाग्राहीको रूपमा सिभिलका प्रहरीहरू पठाउँदाखेरि उनीहरूले सिभिल प्रहरीहरूलाई तानेर हामी काम गरिदिन्छौँ, यति पैसा दिनुहोस्, यति लाग्छ भनेर जुन लाग्ने शुल्क हो त्योभन्दा टेब्बर चौबरमा पैसा मागेको अवस्थामा चाहिँ निजहरूलाई पक्राउ गरी अहिले आवश्यक कारवाही तथा अनुसन्धान सुरु गरेका छौँ र अहिले 3 जना महिलासहित 29 जना पक्राउ परेका छन्। त्यस्तै प्रहरीले दिल्लीबाट काठमाडौँ आउने बसमा अवैध रूपमा सामान ल्याउने 3 जनालाई पक्राउ गरेको छ। चैत 27 गते दिल्लीबाट काठमाडौँ आएको टुरिस्ट बसमा लुकाएर ल्याएको विभिन्न कम्पनीका मोबाइल सहित प्रहरीले बस चालक कृष्ण थापा मगर र हरिबहादुर श्रेष्ठ तथा सहचालक भुवन बहादुर भुजेललाई पक्राउ गरेको हो। उनीहरूले 130 स्थान मोबाइल ड्राइभरको सिटमाथि फल्स बटन बनाएर लुकाएका थिए।